कर्णाली प्रदेश में पछिल्लो 24 घंटा में थप 11 जना में कोरोना भाइरस COVID-19 को संक्रमण पुष्टि भएको छ। सुर्खेत स्थित प्रदेश अस्पताल पशुपंक्षी रोग अन्वेषण केन्द्र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दांग को प्रयोगशाला में भएको परीक्षणबाट आइतबार 11 जना में कोरोना पुष्टि भएको हो। थपिएका संक्रमित मध्य सल्यान का 6, दैलेखका र सुर्खेतका 2-2 जना र रुकुम पश्चिमका 1 जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले पुष्टि गर्नुभयो। यो सँगै कर्णालीमा संक्रमितको संख्या 1256 पुगेको छ। 24 घण्टामा यस कर्णाली प्रदेशमा आरटीपीसीआर विधिद्वारा कुल 729 जनाको परीक्षण गरिएकोमा 11 जनाको नतिजा पोजिटिभ आएको छ। कर्णालीमा आइतबार नै 14 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै कर्णालीमा प्रदेशका विभिन्न ठाउँमा निर्माण गरिएको आइसोलेसनबाट ठिक भएर डिस्चार्ज हुनेको संख्या 531 पुगेको डाक्टर तिवारीको भनाइ छ। यसको साथसाथै यस कर्णाली प्रदेशमा 24 घण्टामा COVID-19 को संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनेको संख्या 14 रहेको पनि जानकारी गराउन चाहन्छु। प्रदेशमा COVID-19 को संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनेको कुल संख्या 531 रहेको जानकारी गराउन चाहन्छु। यसैबीच सुर्खेतको भेरीगङ्गा नगरपालिकामा क्वारेन्टाइनबाट फर्किएका 1 जनाको मृत्यु भएको छ। भेरीगङ्गा 5 का 35 वर्षीय युवकको आइतबार बिहान मृत्यु भएको हो। गत जेठ 16 गते भारतको हिमाचलबाट फर्किएका उनी छिन्चुमा रहेको शारदा माध्यमिक विद्यालयको क्वारेन्टाइनमा 14 दिन बसेर जेठ 29 गते घर गएका थिए। क्वारेन्टाइनमा आरटीटी परीक्षण गर्दा नेगेटिभ रिपोर्ट आएपछि युवकलाई घर पठाइएको भेरीगङ्गा नगरपालिकाका नगर स्वास्थ्य प्रमुख राजेश बुढाले जानकारी दिनुभयो। आइतबार बिहान ती युवकलाई 81 झाडा पखाला लागेपछि छिन्चु स्थित गणेश मेडिकल हलमा ल्याइएको र उपचारकै क्रममा उनको मृत्यु भएको स्वास्थ्य प्रमुख बुढाको भनाइ छ। उनको PCR परीक्षणका लागि स्वाब संकलन गरी प्रदेश अस्पताल वीरेन्द्रनगर पठाइएको छ।